यो बिरुवा चाहिँ मैले आफै उमारेको थिएँ यहीँनेरिबाट उखालेर। अब म प्याजको बिरुवालाई रोप्न गइराखेको छु। अघि मैले एकचोटि झार उखालेर खनेर यहाँ राखेको छु। यसमा अब पिना र गोबर मल हालेर फेरि खनेर म प्याज रोप्छु। युरिया डिएपी केही नहालिकन अर्ग्यानिक प्याज। खन्दैछु म, एउटा हातमा क्यामेरा भएकोले हल्लिराखेको छ। मल हालेर मैले खनिसके। अब यहाँ बिरुवा रोप्छु म। माटो एकदम मसिनो बनाएर मलहरू हालेर औँलाले नै रोप्न मिल्ने खालको बनाएर म यहाँ प्याज रोप्दैछु। प्याज रोपिसके अब म यसमा पानी हाल्छु। यो कोपीको बिरुवा उखालेर रोप्ने। टमाटरको बिरुवा, कोपी पनि रोपियो। बेलुकाको लागि साग टिप्दैछु। यो सुपको साग हो। यो चाहिँ जिउ दुखेको पनि निको हुन्छ, सुत्केरीहरूले खान पनि धेरै राम्रो हुन्छ यो सुपको साग। चम्सुरको साग, यो पनि जिउ दुखेको निको हुन्छ। चम्सुरको सागले पनि जिउ दुखेको, हात खुट्टा दुखेको। पालुङ्गोको साग, पालुङ्गोको साग चाहिँ यसले ब्लड पनि बढाउँछ, क्याल्सियम पाइन्छ। यो साग नरम हुने भएकोले नानीहरू, आमा बुवाहरू सबैलाई मनपर्छ।
यो लट्टेको साग हो, यो पनि धेरै भिटामिन हुन्छ यसबाट पनि, यो पनि नरम भएकोले नानीहरू आमा बुवा मलाई पनि धेरै मन पर्छ। यो धेरै नै मिठो हुन्छ यो साग। यो साग हेर्दा त धेरै माटै माटो भए जस्तो देखिन्छ, तर म यसलाई 6-7 चोटि पखालेर सफा बनाएर मात्रै पकाउँछु। मैले सबै खालको साग टिपिसकेँ। अघि रोपेको प्याजमा पानी लगाउँदैछु। पानी लगाए पछाडि चाहिँ यो सर्छ। कोपीमा पनि पानी लगाउँदैछु म, अघि भर्खरै रोपेको हुनाले नमरोस् भनेर। यो टमाटर पनि आजै रोपेको हो। इस्कुसमा पनि पानी हालेँ मैले, फर्सीमा पानी हाल्दैछु म। यो सुप चम्सुरको साग पनि सुक्खा भएछ, त्यही भएर पानी हाल्दैछु फेरि पनि पलाओस् भनेर।